यो घाटहरू भन्ने कुरो चाहिँ यहाँ मात्रै छैन नि। अब जस्तै अब पोखरा रामघाट छ, जस्तै अरू स्याङ्जातिर पनि छ, अरू जिल्लाहरू पनि छ। तर चाहिँ हामीले यो चाहिँ यस्तै ठाउँमा चाहिँ ल्याउनु पर्ने छैन नि। सतत अलमोस्ट हुने क्रममा मजुवामा रहेको हाम्रो यो पोस्टमा आक्रमण भइसकेपछि स्थितिलाई नियन्त्रणमा लिनको लागि प्रहरीले 8 राउन्ड गोली चलाएको छ। मेरो साथी टिभी हरपलको सहयात्री। आफ्नो वडामा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन गरेको भन्दै पोखरा महानगरपालिका 32 नम्बरका स्थानीयले बिहिबार प्रहरी चेक पोस्टमा आक्रमण गरे। उक्त वडाको मजुवामा रहेको सातपत्रे घाटमा शव गाडिएको विरोधमा स्थानीयले कास्की र तनहुँको सीमानामा राखिएको अस्थायी प्रहरी चेक पोस्ट नै आक्रमण गरे। आक्रोशित भीड़लाई तितर बितर गर्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले 8 राउन्ड हवाई फायर समेत गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमालका अनुसार चेक पोस्टमा ढुङ्गामुढा भएपछि हवाई फायर गर्नु परेको बताएका थिए। ढुङ्गामुढा गर्ने 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। टायर बालेर बाटो छेकेपछि प्रहरीले हटाउन खोज्दा झडप भएको थियो। झडपमा 2 प्रहरी र केही स्थानीय समेत घाइते भएका थिए। 3वटा मोटरसाइकल क्षति भएको छ। घाइतेको अवस्था सामान्य छ भने नेपाल प्रहरी र सशस्त्रको टोलीले अवरोध हटाएपछि सेनाले शव व्यवस्थापन गरेको थियो। घाटमा पुग्ने बाटो छेक्ने स्थानीयको टोलीले नै चेक पोस्ट आक्रमण गरेको प्रवक्ताको भनाइ छ। यस अगाडि पनि स्थानीयले शव वाहनमा शव बोकेर गएको सेना र प्रहरीको टोलीलाई अवरोध पुर्याएको थियो। स्याङ्जाका 55 वर्षीय कोरोना संक्रमित पुरुषको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसोलेसनमा उपचारका क्रममा बुधबार राति मृत्यु भएको थियो। यसअघि पनि 2 साता अघि कोरोना संक्रमणबाटै निधन भएका स्याङ्जाका एक पुरुषको शव व्यवस्थापन गर्ने क्रममा पोखरा 11 फुलबारी र 20 नम्बर वडा भलमका जनप्रतिनिधि र स्थानीयले समेत अवरोध पुर्याएका थिए। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। दक्षिण पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसोलेसन वार्डमा फेरि एकजना कोरोना संक्रमित बिरामीको मृत्यु भयो। मृत्यु भइसके पछाडि यहाँ चाहिँ अनेक खालका तनावको अवस्था सृजना हुन्छन्। के तनाव हो भने देशकै सबैभन्दा ठूलो महानगरपालिका भनिरहँदाखेरि महानगरपालिकाले दिएको ठाउँ र स्थानीय समन्वय नगरिकन ल्याउँदाखेरि आज यो हुन पुगेको। दर्शकमान बाबुहरू, नेपाल प्रहरीलाई शवलाई अन्त्येष्टि गर्न सम्मका लागि सुरक्षा प्रदान गर्नका लागि प्रहरीको सुरक्षा टोली यो ठाउँमा खटियो। स्थानीयहरू प्रहरीमाथि झडप गर्छन्। यो ठाउँमा शव गाड्नु हुँदैन। कोरोना संक्रमित बिरामीलाई यहाँ ल्यायो भने सबै कोरोना संक्रमित हुन्छन् भन्ने यहाँका स्थानीयवासीहरूको माग हो। यति मात्र होइन, उनीहरू झडप मात्रै गरेनन्, शवलाई ल्याउनका लागि रोक्ने मात्रै प्रयास गरेनन्। उनीहरूले सरकारी कर्मचारीका सवारी साधनदेखिबाट लिएर प्रहरीमाथि नै हातापाई गर्ने अवस्था सृजना भयो।
पनि देख्न सक्नुहुन्छ यहाँ स्थानीयहरूले यो ठाउँमा चाहिँ कोरोना सङ्क्रमितको सब चाहिँ यता ल्याइयो भनेर चाहिँ स्थानीयहरूले यहाँनिर यो कास्कीको यो बोर्डरमा सिमाना नाकामा भएको चेकिङलाई प्रहरी प्रशासनलाई अवरोध गर्न खोजिरहेको हामीले यो दृश्यमा देख्न सक्छौँ। यहाँ धेरैजनाले अवरोध गरिरहनु भएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। लक्ष्मण बाबुहरू यो पोखराको विरोध गर्नुको टायर साइज चलाउनु भएको छ होइन पर्चा दिनुपर्छ भन्नुहोस् न। म यस बिलिजरी मजदुर समाजको सचिव रोलाल गरौँ र हाम्रो यो जुन आजको यो हामीले चाहिँ कुनै सरकार अथवा कुनै चाहिँ अब प्रतिनिधिको लागि हामीले विरोध गरे होइन, तर हामीले कुनै पनि अब यो एरिया भनेको हुनु त सार्वजनिक ठाउँ हो, तर सार्वजनिक ठाउँ भए तापनि यो ठाउँ भनेको हाम्रो चाहिँ भोलि हामीलाई प्रदूषण विभिन्न किसिमका चाहिँ समस्याहरू पर्ने ठाउँ हो। त्यस कारणले हामीले चाहिँ विरोध गर्न पर्या हो। अब के भने हामीलाई प्रतिनिधिहरूले अथवा कसैबाट चाहिँ माध्यमबाट हामीले चाहिँ सुझाव आउनुपर्ने थियो। के भन्नु न विरोध केको लागि गर्नु हुनु पर्थ्यो, तर चाहिँ त्यो भएन। नभएको कारणले हामीले चाहिँ आज अब हामीले चाहिँ के सुनिएको छ भने यहाँ चाहिँ जुन कोरोना भाइरसबाट मृत्यु भएको जुन मान्छेलाई यहाँ ल्याएर चाहिँ दाह संस्कार गराउने कुरो छ, तर हामी त्यो पहिले चाहिँ हामीले जानकारी भएर हामी सल्लाह भएको भए के हुँदै के हुँदैन थियो होइन, तर पनि हामीले आफ्नै यो 32 भित्रको वडा नम्बर 32 भित्र भएको भए हामी त्यो समस्या हेर्थ्यौँ। तर टाढाबाट आउँदा हामी भोलि हामी समस्या पर्छ नि। अब यहाँ चाहिँ हामीले समस्या पर्छ नि, किन भोलि अब त्यो रोगबाट चाहिँ कुनै चाहिँ अब भोलि किटाणुहरू भाइरसहरू चाहिँ फिँजेर हामीले चाहिँ लाग्न सक्छ। त्यो कारणले त्यो कारणले गर्दा हामीले चाहिँ विरोध गरे हो। हामीले चाहिँ कुनै चाहिँ अब सरकारको चाहिँ विरोध गरे होइन, हामीले चाहिँ कुनै चाहिँ अब प्रतिनिधिको विरोध गरे होइन, तर हामीले चाहिँ यस्तो समस्या देखेर चाहिँ पछिको समस्याले देखेर हामीले चाहिँ विरोध गरे हो। प्रशासन तहबाट स्थानीय तहबाट के छ तपाईँहरूले कुराकानी? स्थानीय तहबाट हामीलाई चाहिँ जानकारी एउटा चाहिँ लोक त्यहाँ चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ सब राख्नको लागि चाहिँ ठाउँ दिनु पर्यो भन्ने कुरो चाहिँ कता कता सुनिन्थ्यो होइन, तर आधिकारिक रूपले चाहिँ यहाँ आएर हामी जनतासँग हामी चाहिँ यो यहाँका चाहिँ प्रतिनिधिहरूसँग चाहिँ सल्लाह भएको छैन। त्यो भएको कारण नभएको कारणले गर्दा एक्कासी आज हामीलाई चाहिँ लोक यसरी चाहिँ लिएर आउँदैछ भने चाहिँ एकैचोटि जिसिबी लिएर चाहिँ तल गएको देखेर हामी चाहिँ विरोध गर्नुपर्ने स्थिति आएको यहाँ। जेसीबी के कसो नियन्त्रणमा लिनुभएको के नियन्त्रणमा छैन हजुर, जेसीबी नियन्त्रणमा छैन भन्नु। जेसीबी चाहिँ अब पुलिसको उसमा चाहिँ हामीले तल जानै दिएन, हामी जान खोजेर जानै दिएन, नदिएपछि हामी यहाँ फर्केर आएको र चाहिँ अब के अरे त्यो घाटाहरू भन्ने कुरो चाहिँ यहाँ मात्रै छैन नि। अब जस्तै अब पोखरा रामघाट छ, अनि त्यस्तो अरू स्याङ्जातिर पनि छ, अरू जिल्लाहरू पनि छ, तर चाहिँ हामीले यो चाहिँ यस्तै ठाउँमा चाहिँ ल्याउनु पर्ने छैन नि। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो चाहिँ भोलि हामीलाई चाहिँ केही असर पर्छ, हामीले चाहिँ समस्या पर्छ, भविष्यमा के हुन्छ भने हामीले चाहिँ विरोध गर्न चाहिँ बाध्य पर्यो। जस्तो अहिले तल चाहिँ सब गाड्नको लागि भनेर त्यो खन्ने कामहरू भइरहेछ होइन? हजुर गर्छ, काम चलिरहेछ। खनिरहेछ, हामी जान खोजेको अब प्रशासनले रोक्यो त्यहाँ होइन, हामी जान सकिएन अनि फर्केर आएको। जस्तो प्रशासनले त बल पनि प्रयोग गर्ला अहिले जसरी पनि होइन, त्यो चाहिँ गर्दैन प्रशासनले गरी छाड्ने खालको अडान लिएला होइन, के गर्नु छ त्यो अवस्था आयो भने? अब यस्तो हेर्नुहोस्, अब यो ठाउँ भनेको हाम्रो ठाउँ हेर्नुहोस् है, हुनु त सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँ भए तापनि यो ठाउँमा चाहिँ भोलि चाहिँ अब त्यो चाहिँ अब पिएको कुराहरू सबै कुरा यहाँ फालेपछि हामीलाई चाहिँ समस्या पर्छ नि, दुर्गन्ध हुन्छ, दूषित हुन्छ हामीलाई होइन।
त्यो बाटो बदलाई हामीले चाहिँ आज जस्तो कुरो पनि जस्तो समाधान पनि हामीले चाहिँ सहनुपर्ने हुन्छ। यदि अब प्रशासनले चाहिँ हो यहाँ त्यो ठाउँमा चाहिँ राख्नु हुँदैन भने उहाँ आफूले बुझ्नुहुन्छ भने ठिकै छ होइन। अब उहाँहरूले हामीले चाहिँ विरोध गरेर चाहिँ हामी चाहिँ गर्छौँ भने हामी त अब त्यसको लागि त हामी राख्नु दिने कुरै हुन हामी दिँदै दिनौँ। हामी जेको लागि दादा हामी पनि हाम्रो गाउँलाई यस्तो भयो भने हामी सबै भेला भएको उहाँहरूले बल प्रयोग गरेर खण्डमा हामी पनि बल प्रयोग गरेर हामी हाम्रो गाउँको लागि हामी मर्न पनि तयार छौँ। तर हामीले यो घाट हामी दिनेवाला छैनौँ कि त हाम्रो सबै मान्यको नि बुढाहरूसित सल्लाह हुनुपर्छ। हाम्रो युवा क्लब भाइहरू छ सबैसँग हाम्रो भाइहरूलाई सोध्नुपर्छ, हाम्रो क्लबको अध्यक्ष भाइहरूलाई सोध्नुपर्छ, सबैले सोध्नुपर्छ। तर उहाँहरूले सरकारले बल प्रयोग गर्ने हामी बल प्रयोग गर्ने हामी मर्न तयार छौँ तर हामी यो दिनेवाला छैनौँ। तर यहाँभन्दा पहिला कसैले पनि आएर यहाँभन्दा पहिला हाम्रो गाउँलाई हाम्रो बुढाहरूलाई हाम्रो अध्यक्षहरूलाई कसैलाई खबर नभएको भएर आज अचानक जेसिबी ल्याएर खाल्टा खन्ने कार्यक्रम भयो रहेछ। त्यही पनि हामीले थाहा पाएको भएर हामी आएको हो। उहाँहरूले बल प्रयोग गरे पनि हामी यत्रो हाम्रो जति पनि हाम्रो प्रतिरोधै गर्नुहुन्छ हजुर तपाईँले प्रतिरोधै गर्ने हो हामी प्रतिरोधै गर्ने हो। त्यसको लागि हाम्रो गाउँको लागि हामी सबै सफा हुनुपर्छ भने हामी मर्नको लागि तयार छौँ हाम्रो गाउँको लागि। हजुर यो विरोध भइरहेछ अहिले स्थानीयहरू सबै जुटिरहेछन् होइन के लागि किन विरोध गरिरहनु भएको तपाईँहरूले भन्ने विषयमा जानकारी दिनु। हाम्रोमा विरोध गर्नेको मतलब यो छ कि कोरोना भाइरस कोभिड-19 यहाँ फैलिरहेको छ अहिले र हाम्रो नेपालमा यतिखेर अहिले नेपालमा नि पुरै घुसिसके र हामीले त्यही चिजलाई बरकरार राख्नुको लागि हाम्रो यहाँ च्यानडाँडा छ च्यानडाँडामा यस्तो मान्छेलाई ल्याएर नराख्ने भन्ने हाम्रो एउटा गरिरहेछ हामीले। त्यस कारणले हामीले प्रशासनसित लडेर काम छैन हाम्रो, हामी कानुनी कारबाहीमा लड्ने हो। अनि हाम्रो के अरे हाम्रो 32 नम्बर वडाको अध्यक्षज्यूलाई हामीले बोलाए अहिलेसम्म उहाँ उपस्थित भएको छैन र उसले यहाँ राख्ने हो भनेर कोही यहाँका टोल समाजका अध्यक्षहरूलाई कोही इन्फर्मेसन दिएकै छैन। ठिक छ त्यो इन्फर्मेसन दिने भए हामीले त्यो कुरो पहिले नै गरिन्थ्यो। अहिले अचानकमा हामीलाई भन्छ कि लास लिएर आउँदैछ यहाँ गाड्ने भनेर खाल्टो पनि खनिसकेछ डोजर ल्याएर हाम्रो प्रहरी प्रशासनले। त्यही कुरोलाई हामी रोक्नको लागि यहाँ बसिरहेको छु। अब जो जिल्लाको जो गाउँको छ त्यही गाउँमा लिएर दफनाउ तिनीहरूलाई। हामीलाई त्यो रोग किन सार्ने, ल्याएपछि त सर्छ कि भन्ने सबै गाउँका मान्छेहरूलाई त्यही न तरस बसिरहेछ। हामी तरसमा बसिरहेको त्यस कारणले हामीले यो चिजलाई यहाँ नराख्ने। हाम्रो गाउँका मान्छेहरूलाई कोरोना भाइरस लागेपछि हाम्रो जिम्मेवारी छ, हामीले जे गरी नै गरौँला। लेकिन हो त नेपाली आमाको छोरा छोरी हो तिनी पनि, तर उनीहरू गयो तर उता गएको यहाँका मान्छेलाई पनि रोग कसरी सार्ने, सरोस् नसरोस् सर्छ कि भन्ने हाम्रो आत्माले भनिरहेको छ। त्यसैको लागि हामीले यो हुनै सक्दैन, यहाँ ल्याउनै सक्दैन भन्ने हाम्रो यहाँ गाउँवासीको सबैको रोकथामको लागि हामीले यो विरोध गरेको हो। अरू केही भन्ने कुरा छैन। हामीले अहिले त सिडिओ आउनुहुन्छ होला, वडा अध्यक्ष आउनुहुन्छ होला, उहाँहरूसित पनि यही कुरा गरेर हामी भन्ने र मेरो गाउँ बच्नुपर्छ। न त यहाँ भनिरहेछ आफ्नो ज्यान पनि जोगाऊ अरूको ज्यान पनि जोगाऊ भनेर हर मिडिया सबैले भनिरहेछ भने त्यो भने यहाँ फेरि त्यो कोरोना भाइरस ल्याएको मान्छे किन राख्ने भन्ने हाम्रो इच्छा चाहिँ हो, या नराख्ने भनेर हामीले त्यसैको लागि अहिले हाम गाउँवासी उठेर हामी यहाँ जम्मा भएको छौँ। मेरो तर्फबाट यही त्यति नै कुरा छ। ल धन्यवाद तपाईँ।
तस्बिर देख्न सक्नुहुन्छ यहाँ स्थानीयहरूले यो ठाउँमा चाहिँ कोरोना सङ्क्रमितको शव चाहिँ यता ल्याइयो भनेर चाहिँ स्थानीयहरूले यहाँनिर यो कास्कीको यो बोर्डरमा सिमाना नाकामा भएको चेकिङलाई प्रहरी प्रशासनलाई अवरोध गर्न खोजिरहेको हामीले यो दृश्यमा देख्न सक्छौँ। यहाँ धेरैजनाले अवरोध गरिरहनु भएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। लक्ष्मण बाबुहरू यो पोखराको
सबै साथीहरू मेरै साथीहरू मसँगै पढेको भन्नुभएको त यस्तो पो हजुर हजुर थाहा छैन भन्छ कसले दिएको नि यहाँ पन्जी भाइ किनेको भनेर त्यो यहाँको छेउमा चाहिँ बिरामी हुनुहुन्छ क्या खोल्नु नि खोल्नु यहाँ भित्र बस्नु जस्तो लाग्छ भित्र छ यो अर्को घरमा हो क्या के यो टोयलेट भित्र बस्छ टोयलेट भित्र छन् कसो दिदी खोल्नु त मेरो नन्द नन्द होइन खोल्ने छैन नि यहाँ कोही छैन होला नि ढोका खोल्न ढोका खोलेर अगाडि निकाल हो यही होइन किन हो भनेको त्यो सरी म जिम्मा चिनी त्यसो छोडेर लागेको किन हो
म चिठी दुखिने लानुपर्छ नि त छैन कि यो त होइन के छ ल ल ल ल जान्छु नमस्कार, म प्रहरी नायब परीक्षक सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्की प्रवक्ताको रूपमा कार्यरत छु र आजको मितिमा यो पोखरा महानगरपालिका वार्ड नम्बर 32 स्थितमा सेती नदीको किनारमा कोरोना संक्रमित आँधी खोला 1 घर भएका व्यक्तिको मृत्यु पश्चात सद्गत गर्ने क्रममा अन्दाजी 12:30 बजेको समयमा यहाँको स्थानीयहरूले अवरोध गरेको कारणले सद्गत केही समयलाई हामीले बिस्तारै पोस्टपोन गर्दै लैजाने क्रममा माथिबाट स्थानीयहरू जम्मा भएर सद्गत अलमोस्ट हुने क्रममा माथि मजुवामा रहेको हाम्रो यो पोस्टमा आक्रमण भइसकेपछि स्थितिलाई नियन्त्रणमा लिनको लागि प्रहरीले 8 राउन्ड गोली चलाएको छ। होइन, सशस्त्र प्रहरीबाट 8 राउन्ड गोली फायर भएको छ, हवाई फायर भएको। अहिले अवस्था सामान्य छ। 2 जना प्रहरी कर्मचारी सामान्य घाइते छन् र घटनामा संलग्न 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान कार्य भइरहेको छ। गाडी तोडफोड भयो भने कति नम्बर के कस्तो छ? गाडीहरू चाहिँ ग 11 प 5912 नम्बरको मोटरसाइकल, त्यसै गरी ग 5 प 3012 नम्बरको स्कुटी, त्यसै गरी प्रदेश 3 001 ब 2093 नम्बरको मोटरसाइकल र सशस्त्र प्रहरीको बाइक ब 1675 नम्बरको गाडीमा पनि सामान्य क्षति पुगेको छ। जस्तो कहिलेसम्म हो सर यो कोरोना सङ्क्रमितलाई गाड्न ल्याउने होइन, उसको अन्तिम संस्कार गर्न ल्याउने अनि त्यहाँनिर चाहिँ प्रहरीको बल प्रयोग गर्न पर्ने स्थिति आउने चाहिँ कहिलेसम्म हो? यो चाहिँ तपाईँहरूले महानगरपालिकासँग बारम्बार हामी मिटिङमा छौँ, हाम्रो प्रहरीको थ्रुबाट पनि मिटिङ भइरहेछ भनेर त पहिल्यै हो नि त यो भने त, अहिले त सामान्य हुनुपर्ने होइन? एक्ज्याक्टली तपाईँले भने जस्तै महानगरपालिकाले देखाएको उसले उपलब्ध गराएको ठाउँमा नै सद्गत गर्ने हाम्रो काम हो र शान्ति सुरक्षाको पाटो हाम्रो हो। बाँकी पार्ट नगरपालिका अन्य स्टेक होल्डरहरूबाट आएको हुन्छ र नगरपालिकाले जे भनेको छ त्यो ठाउँमा ल्याएर सद्गत गर्ने क्रममा यो अवस्था आइपुग्यो हो र सामान्य क्षति छ। र स्थानीयहरूले त अझै पनि हामीसित समन्वय नभइकन लास लिएर आउनुभयो, गाड्नुभयो, हामीसित कुरा गर्नु भएन, वार्ता गर्नु भएन, डाइरेक्ट झडप गर्नुभयो भन्नुहुन्छ। होइन, लामो समय उहाँहरूसँग हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ। नगरपालिकाको डिसिजनहरू हो यो, वडाध्यक्षज्यूहरूलाई वडाध्यक्षज्यूहरू सदस्यज्यूहरू सबै राखेर एक किसिमको हाम्रो प्रारम्भिक के भएको हो त्यो विषयमा छलफल भइसकेको र उहाँहरू त्यहाँबाट ब्याक भएर पनि यति हाइवेमा आइसकेपछि उहाँहरूले हाम्रो यो पोस्ट चाहिँ अलिकति के एक्लो भएको र यहाँ कर्मचारीहरू पनि कम भएको अवस्थाले आक्रमण गरेको अवस्था छ। थ्याङ्क यू। प्रशासनले हामीसित कोर्डिनेसन गरेन, त्यो पछि हामीलाई त्यो भएपछि हामीलाई चित्त दुख्यो, हामीले गरेका हौँ, हामीले समन्वय गरेको भए के उपाय निस्किन्थ्यो होला भन्ने कुरो उहाँहरूको छ। फेरि सरकारको तर्फबाट तपाईँहरूले वार्ता गर्नुभयो गर्नु होइन? अनि यसो हो, अब यो वार्ता गर्ने समन्वय गर्ने भन्ने काम चाहिँ यो सरकारले स्थानीय तहलाई दिएको छ। स्थानीय तहले चाहिँ हामीलाई उपलब्ध गराएको डकुमेन्टमा चाहिँ नि स्थानीय तहले यहाँको महानगरले चाहिँ नि सर्वदलीय बैठक राखेर उहाँले निर्णय गरेर हामीलाई जानकारी गराउनु भएको छ। स्थानीय तहले तोकिने र त्यसको चाहिँ शब्द आएको व्यवस्थापन पनि हामीहरूको संसदीय निकायको समन्वयमा गर्ने जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार नै हामीले चाहिँ नि सब चाहिँ यहाँ ल्याउने चाहिँ तयारी गरे हो। ठ्याक्कै एउटै ठाउँ भनेर कहिले पूर्व लाने कहिले पश्चिम लाने अनि त्यस पछाडि प्रहरी प्रशासनले कतिन्जेल प्रहरीले यसरी कुटै खाने हो सर जनताले? होइन, यसो हो, अब यसो स्थान तोकिने काम चाहिँ नि स्थानीय तहको। पहिला एक ठाउँ देखाउनु भयो, हामी त्यहीँ गएर सौदा गऱ्यौँ। अब अहिले चाहिँ अर्को ठाउँ दिनुभयो, त्यही ठाउँमा गरे हौँ। अब हामी यहाँको चाहिँ लोकालिटी के छ, यहाँको स्थानीय जनतासँग समन्वय गर्ने, राजनीतिक दलसँग समन्वय गर्ने सबै दायित्व चाहिँ स्थानीय तहको नै हो। त्यसमा चाहिँ
हामीसँग समन्वय गरेर चाहिँ नि गर्ने हो। हामी पनि अस्ति बिचमा ठाउँ हेर्न आएको थियौँ होइन, ठाउँ हेरेर जाँदाखेरि यो कसैलाई पनि यो पब्लिक यहाँको लोकल मान्छेलाई केही पनि अवरोध पुग्ने खालको देखिँदैन, किनभने खोलाको किनारमा छ, धेरै नै तल छ, यो साइडमा चाहिँ बस्ती पनि छैन होइन। तपाईँहरू यहाँ सबैले देख्नु भएको छ, त्यो भएपछि कि अवरोध हुँदैन भन्ने हामीलाई लाग्यो हो। मलाई लाग्छ अब महानगरले उहाँहरूसँग समन्वय गर्नु भएको छ। जहाँसम्म लाग्छ महानगरले वडा अध्यक्षज्यू पनि समन्वय गर्नु भएन, न स्थानीय टोल विकास संस्थाको प्रतिनिधि पनि हाम्रो कोही जानु भएन, हामीसित अहिलेसम्म बुझ्न आउनु भएन भनेर भन्नुभयो उहाँहरूले चाहिँ। प्रशासनले एक कुरो आफैले मात्रै पेलेर होइन हामीले लाग्छौँ भन्ने हिसाबले गरेर मात्रै त फेरि नहोला सर। होइन त्यसो गरेको होइन, हामी चाहिँ नि जुन दिन हामी यो साइड हेर्न आएको थियौँ, हामी साइड हेर्न आउँदाखेरि यहाँको वडा अध्यक्षज्यू हामीसँगै हुनुहुन्थ्यो। एकपटक भोगिसके पछाडि त कम्तीमा अब यो स्थिति चाहिँ सृजना नहोस् भन्ने तपाईँहरूले गर्नुपर्ने होइन त? होइन, हामीले गरेकै छौँ त, त्यही भएर हामी त वडा अध्यक्षज्यूसँग हामी त सम्पर्कमै थियौँ। हामी चाहिँ जुन साइड हेर्न आउँदाको दिन चाहिँ नि महानगरको रिप्रेजेन्टेटिभ वडा अध्यक्षज्यू सँगै हुनुहुन्थ्यो। सामुदायिक हामी जनताले चाहिँ प्रशासनलाई दोष दिउँ कि आज यहाँनिर चाहिँ प्रहरी बिट, अब यी यहाँका प्रहरी चाहिँ कसरी सुरक्षित हुन्छन् हेर्नुहोस् त। अब यहाँनिर चाहिँ सर होइन, यहाँनिर चाहिँ अब भनौँ न यी यहाँभित्र भएका सुरक्षाकर्मीहरूलाई जनताले आगो लगाइदिनेसम्म वातावरण बनिसकेको थियो यहाँनिर चाहिँ। अब तपाईँहरू प्रशासनले चाहिँ के गर्यो भन्ने कुरा नै हो सर। अब अनि के गर्यो भन्नेमा चाहिँ नि हामीले चाहिँ नि सबै काम गरेका छौँ, समन्वय गर्ने काम हाम्रो हो। स्थानीय जनतासँग समन्वय देखिएन। अनि यसो हो कि हामी ठाउँ चाहिँ नि स्थानीय तहले उपलब्ध गराउने, स्थानीय तहले उपलब्ध गराएको ठाउँमा चाहिँ नि हामीले शब्दको व्यवस्थापन गर्ने हो। हामी आउँदाखेरि हामी यहाँको वडा अध्यक्षज्यूसँग 32 नम्बरको वडा अध्यक्षज्यूसँग हामी सँगै थियौँ, उहाँले नै लर ठाउँ देखाउनु भयो हामीलाई, उहाँसँग हामी सँगै छौँ। यहाँको वन समितिको चाहिँ नि अध्यक्ष भन्नुहुन्थ्यो, एकजना लेडिज हुनुहुन्छ, नाम त मलाई याद भएन, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँसँग सँगै गरेर ठाउँ गरेर यो ठाउँ हुन्छ भनेर उहाँले नै भन्नुभयो। तर तपाईँहरूसित कोर्डिनेसन गर्नुभयो, यहाँको जनताहरूसित कोर्डिनेसन गर्नु भएन उहाँहरूले? अब त्यो त